नमस्ते, म यमन्त तिवारी, पेसाले म यातायात इन्जिनियर र आज जुलाई 15 अर्थात् ओल्ड युथ स्किल डे जुन युएन जनरल एसेम्ली 2014 अगाडि बढेको कार्यक्रममा छौँ। यसको मेजर अब्जेक्टिभ भनेको पनि युवा पुस्ताहरूमा केही न केही फर्म अफ क्यापेसिटी बिल्डिङ गर्ने रहेको थियो र यसै कुरालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय स्तरमा धेरै किसिमका प्रोग्रामहरू अगाडि बढिरहेका छौँ। नेपालहरूमा पनि केही कार्यक्रमहरू पक्कै पनि भइरहेका छौँ। यद्यपि अहिले कोभिडको महामारीको बिचमा केही कम कार्यक्रम हामीले महसुस गरिरहेको पक्कै पनि होला, तर युवा पुस्ताहरूमा केही न केही क्यापेसिटी बिल्डिङ, चाहे त्यो हामी पोलिसी डिसिजन कसरी लिने भन्ने कुरा होला, त कुनै एउटा सेक्टरको स्पेसिफिक नलेज होला, र जीविकोपार्जन गर्नलाई के थप क्षमता आफूमा विकास गर्ने, त जस्तै सिलाइ बुनाइवालाको कार्यक्रम पनि हामीले गर्थ्यौँ होला, सिटिभिटीले त्यसै किसिम डकरमिनहरूको ट्रेनिङहरू पनि गरिरहेको पाउँछौँ भने कुनै न कुनै किसिमले हामीले क्षमता विकास पक्कै पनि गर्नुपर्छ। र त्यो अलि बौद्धिक लेभलमा पनि हुनसक्छ, जस्तै हामी धेरै कुराहरूमा चाहिँ इन्टरनेसनल एक्सपर्टहरू खोजिरहेका छौँ, त्यो बेलामा नेपालीमा पनि एक्सपर्टिज डेभलप गर्नु पक्कै पनि पर्छ। टनेलकै कुरा गरौँ, हामी नागडुङ्गा टनको कुरा गरिरहेका छौँ भने त्योमा जाइकाको सहयोगमा बन्यो भने अब उपरान्त बन्ने चाहिँ आफै गर्न सक्नुपर्छ। चाइनाले हाम्रो चाहिँ कलङ्कीमा अन्डरपास बनायो, अब उपरान्त बन्ने अन्डरपास हामी आफैले गर्न सक्नुपर्छ होला। भने यो कुरालाई लिएर हामी चाहिँ चाहे जनरल कुराहरूको चाहिँ नलेज वृद्धि होस्, चाहे कुनै एउटा सेक्टर स्पेसिफिक नलेज बिल्डिङ होस्, चाहे चाहिँ हामी इन्टरप्रेन्योर अथवा कुनै इन्डस्ट्रीको नलेज बिल्डिङ होस्, त्यही नै केही न केही किसिमको हामीले काम गर्नुपर्छ। र मैले पनि आजको दिनमा एउटा सोचेको कुरा चाहिँ एटलिस्ट ट्रान्सपोर्ट सेक्टरमा, यद्यपि म अब सोटेन सोसाइटी अफ ट्रान्सपोर्ट नेपालको सदस्य तथा सेफ एन्ड सस्टेनेबल ट्राभल नेपालको अध्यक्षबाट पनि केही कामहरू पक्कै पनि भएको छ। सेफ एन्ड सस्टेनेबल ट्राभल नेपालले हरेक मन्थमा एउटा टक प्रोग्राम सुरु पनि गरेको छ, त्यो इन्डिभिजुअलबाट माथिल्लो लेभल अर्गनाइजेसन लेभलबाट हेरिरहेका छौँ भने एटलिस्ट आफ्नो इन्डिभिजुअल लेभलबाट पनि केही सुरु गरौँ भन्ने हेतुले आफ्नो युट्युब च्यानलबाट हरेक बिहिबार, आज पनि बिहिबार रहेको छ र यसपछि हरेक बिहिबार कमसेकम 7:30 बजेदेखि 8 बजीको समयलाई केही उपयोग किसिमले ल्याउने एउटा सोच बनाएको छु। र जसको सोचमा मैले यो सेक्टरमा आउनुभएको, ट्रान्सपोर्ट सेक्टरमा आउनुभएको, आफू पनि ट्रान्सपोर्टेसन इन्जिनियर भएको हिसाबले ट्रान्सपोर्ट सेक्टरमा आउनुभएको सरहरू म्याडमहरूबाट हामीले केही आइडिया गेन गर्ने भन्ने उद्देश्यले चाहिँ एउटा ट्रान्सपोर्ट टक, ट्रान्सपोर्ट सम्बन्धी टक गर्ने भन्ने एउटा प्रोग्राम चाहिँ इन्ट्रोड्युस गर्न खोजेको छु। र जसमा हामी ब्याचलर पढ्नुभएको साथीहरू जसले नयाँ कुरा पत्ता लगाउनु भएको छ, अथवा इन्जिनियरहरू जसले चाहिँ आफ्नो साइडमा आएको अब्स्ट्याकलहरूलाई यसरी ह्यान्डल गर्नुभएको छ, जस्तै पहिरो गएको छ भने पहिरोलाई ह्यान्डल गर्न के टेक्निक ल्याउनु भयो, नेपालमा कृष्णवीरको पहिरो बायो इन्जिनियरिङबाट हामीले चाहिँ स्टेबलाइज गऱ्यौँ भने सुन्छौँ होला, त्यस्तै कुराहरू होलान्, त्यस्तै धेरै आफ्नो ठाउँमा नयाँ नयाँ कुराहरू छन् भने त्यसको लागि सधैँ डिसिसन मेकर टप लेभलको मान्छेमा मात्रै नलेज हुन्छ भन्ने छैन। भने त्यो मुनिमा काम गर्नुभएको हामी जनरल पब्लिकलाई, हामी इन्जिनियर लेभलको मान्छेहरूलाई, हामी मानव यातायात व्यवसायसँगमा हुनुभएको मान्छेहरूलाई पनि ट्रान्सपोर्ट सम्बन्धी कसरी भन्ने नलेज हुन्छ, भने हामी सबै काइन्ड अफ एक्सपर्ट हौँ। कसैको म्यानेजर स्किल होला, कसैको टेक्निकल स्किल होला, कसैको टेक्निकलमा पनि हाम्रो के हुन्छ भन्दा पोलिसीगतको स्किल होला, टेक्निकलमा पनि कसैलाई म्याथमेटिकल मोल्डिङको स्किल होला, हरेकमा आफ्नो किसिमको एक्सपर्टिज छ र त्यो एक्सपर्टिजलाई चिनेर हामीले एउटा कुनै प्लेटफर्म दिनुपर्छ अर्गनाइजेसन लेभलहरूबाट, सडक विभाग डिओटिएमहरूबाट, सरकारी लेभलहरूबाट दिने प्लेटफर्म एउटा ठाउँमा छ र एउटा इन्डिभिजुअल लेभलबाट पनि कुनै प्लेटफर्म दिनुपर्छ भने त्यो ट्रान्सपोर्ट टक सबै उहाँहरूलाई चाहिँ डेडिकेटेड प्लेटफर्म रहेको छ। र तर त अब हामी के गर्छौँ भन्दा हरेक बिहिबार 7:30 बजेदेखि 8 बजेसम्म चाहे क्वेसन एन्सर सेसनको रूपमा होला, है म र अर्को एकजना सर म्याडमहरूको डिस्कसन होला, तपाईँले स्ट्रगल कसरी गर्नुभयो, कसरी मोटिभेट हुनुभयो ट्रान्सपोर्ट सेक्टरमा, जस्तै हामी रिसर्चमा नलागेको मान्छेले कसरी रिसर्चमा प्रमोट हुनुभयो, स्ट्रक्चर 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 भनिन्छ, त्यो मेरो मात्र सोच होइन, धेरै मान्छेको सोच छ कि टपर भन्ने बित्तिकै स्ट्रक्चर पढ्नुपर्छ, त्यो स्ट्रक्चरबाट अर्को फिल्डमा कसरी जानुभयो भने त्यस्ता कुराहरूलाई पनि हामीले डिल गर्नेछौँ। त्यस्तै कुनै एउटा प्रेजेन्टेसन ब्याचलर मास्टर लेभल थिएछ त अब कहीँ एउटा प्लेटफर्ममा गर्नुभयो, रिसर्चलाई कुनै प्लेटफर्ममा सेयर गर्ने प्लेटफर्म पनि दिने प्रयास गर्नेछौँ। तसर्थ म सबैजनालाई एउटा रिक्वेस्ट के गर्छु भन्दा कसैलाई केही सेयर गर्न खोज्नुभएको छ, कुनै प्लेटफर्ममा सेयर गर्नुपर्ने छ, एकदम ठुलो होइन, सानो कुरा नै किन नहोस् त्यो हामी डिस्कसन गर्न सक्छौँ। तसर्थ तपाईँहरू मसँग कन्सल्टमा गर्नु, मसँग आउनुहोस्, मलाई पनि धेरै कुरा, मलाई पनि धेरै कुरा केही पनि आउँदैन,
तसर्थ मैले जानेको कुरा एटलिस्ट हजुरसँग जाने है एउटा मिडिएटरको म ब्रिजको काम गर्ने छु, मिडिएटर ब्रिजको काम गर्ने छु भने उहाँमा भएको एक्सपर्टिज हजुरहरू समक्ष ल्याउने एउटा प्रयास गर्नेछु है। त्यो हजुरहरूमा भएको क्यापेसिटी हामीमा हो है, चाहे ट्रान्सपोर्ट सम्बन्धी प्रोजेक्ट प्रपोजल कसरी डेभलप गर्ने नै कुरा नहोस्, चाहे हामी रोड युजरलाई कसरी ट्रेन गर्ने भन्ने कुरा होस्, ट्रान्सपोर्टसँग डाइरेक्टली इन्डाइरेक्टली फेरि पनि भन्दैछु हामी इन्जिनियरिङ मात्र होइन, म आफू इन्जिनियरिङ भइराख्दा पनि इन्जिनियरिङ मात्रको हामी कुरा गरिरहेका छैनौँ, इन्जिनियरिङमा पोलिसीगत कुराहरू कसरी जोड्ने, जनरल कुराहरू कसरी जोड्ने त भन्ने कुराहरू पनि हेर्नु पऱ्यो भने जनरल पब्लिक अथवा हजुर एउटा दिन मसँग डिस्कसन क्वेसनै क्वेसन भनेपछि मलाई थाहा हुँदैन तपाईँहरूलाई लागेको जस्तै अहिले पुलहरूको कुरा आइरहेका छन् होला, फ्लाइओभरको कुरा आइरहेका छन्, मेट्रो मोनोको कुरा आइरहेका छन् भने तपाईँहरू एक दिन त्यो क्वेसन राख्नुहोस्, त्यो क्वेसन अनुसार चाहिँ हामी एक्सपर्टिजको ल्याएर हुन्छ हाई लेभल एक्सपर्टिज हामी सक्दैनौँ पनि होला सुरुको फेजमा भने चाहिँ हामी स्लोली जान्छौँ र फेरि पनि भनौँ वी अल आर एक्सपर्ट इन सम वे भने कसैमा धेरै लङ इयर अफ एक्सपिरियन्स छ उहाँको एक छुट्टै एक्सपर्टिज होला, कसैलाई यही सेक्टरमा लाग्नुभएको छ भने उहाँलाई एउटा किसिमको एक्सपर्टिज होला, तसर्थ हामीमा भएको एक्सपर्टिज खोल्ने एउटा प्लेटफर्म पनि हो, चाहे सडक विभागमा हुनुभएको साथीहरू होस् चाहे हामी चाहिँ स्थानीयमा हुनुभएको साथीहरू छ, उहाँले फेस गर्नुको प्रब्लम ट्रान्सपोर्टेसनमा कसरी बाटो बाटो मात्रै बनाउँछ, डोजरहरूको कुराहरू भने यस्ता यस्ता कुराहरू चाहिँ हामीले जोड्न सक्छौँ। तसर्थ सबैलाई पुनः आग्रह के गर्छु भन्दा हरेक बिहिबार मैले एउटा सानो सुरुवात गर्ने प्रयास गरेको छु जसलाई म आफू एसोसिएट भएको संस्था आइएम इन्जिनियर रिसर्च एन्ड कन्सल्टेन्सी ट्राफिक एन्ड ट्रान्सपोर्ट अनलिमिटेड सल्युसनहरूको पनि केही हदसँग सहयोग छ, त्यो सँगसँगै हामीले सेभेन सस्टेनेबल ट्राभल नेपालबाट त मन्थली सिरिज पनि गरेका छौँ। यसरी केही एउटा सानो इन्डिभिजुअल ट्राई हो जसले हजुरहरूले चाहिँ एउटा बोल्ने प्लेटफर्म कसैको लागि होला भने कसैको सेयरिङ प्लेटफर्म होला भने मैले कतै इन्टरनेसनल जर्नलमा पब्लिस गर्न पनि अलिक गाह्रै हुन्छ, मैले थोरै काम गरेछु तर एटलिस्ट मैले गरेको काम त एउटा प्लेटफर्ममा दिउँ भन्ने हिसाबले पनि आजै वर्ल्ड युथ स्किल डे भने स्किल डेभलप गर्नको लागि जस्तै नगरयातायात गुरु योजनाको कुरा गर्छु भने गुरु योजना गर्ने बेला के कुरा गर्ने त भन्ने कुरा स्किल डेभलप होला, त्यस्तै रोड कन्स्ट्रक्सनको कुरा स्किल डेभलपमेन्ट होला, त्यस्तै गरेर डिजाइनरहरूको स्किल डेभलपमेन्ट होला, पोलिसी गर्ने पोलिसी डिसिसन लिने बेला के कुरा गर्ने भन्ने कुरा होला भने यिनी कुराहरू लिएर हरेक बिहिबार 7:30-8 बजेको समय चाहिँ ट्रान्सपोर्ट टक भन्ने सेसनको लागि एउटा छुट्याउनु हुन आग्रह पनि गर्छु, साथै केही फिडब्याक राय सुझाव म पनि केही सिक्दैछु तसर्थ मलाई सुझाव दिनुहोला, म त्यही अनुसारले आफूलाई परिमार्जन गर्दै त्यही हिसाबले टपिकहरू को मान्छेहरूसँग कुरा गर्ने भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। तर पुनः सबैजनालाई अब हामी नेपालभित्रको क्यापेसिटी बिल्डिङ गरौँ, चाहे प्रोभिन्सियल लेभलमा होला, चाहे लोकल लेभलमा होला, चाहे नेसनल लेभलमा होला, हामी आफ्नो देशको लागि केही गर्न सक्छौँ, त्यसको लागि विदेशमा भएको सर म्याडमहरूबाट पनि केही सहयोग आउने अपेक्षा गर्दै पुनः हरेक बिहिबार 7:30-8 बजे हामी ट्रान्सपोर्ट रिलेटेड कुरा गर्नेछौँ भन्दै आजलाई बिदा हुन्छु। हस् नमस्ते।